नेपाल कम्युनिस्ट पार्टी नेकपा सचिवालय बैठक बिना निष्कर्ष टुङ्गिएको छ। मंगलबार प्रधानमन्त्री निवास पालवाटरमा बसेको सचिवालय बैठकमा जिल्ला इन्चार्ज तथा सह इन्चार्ज छनौटको मापदण्डका विषयमा छलफल भएको थियो। मापदण्डका विषयमा नेताहरूबीच मतभेद देखिएपछि नामावली टुङ्गो लगाउने प्रयास असफल भएको छ। सहमतिको प्रयासमा मंगलबार दुई पटक बैठक बसेको थियो तर कुनै निर्णय हुन सकेन। बैठकमा मन्त्री सांसद प्रदेशसभा सदस्य भएकाहरूलाई इन्चार्ज तथा सह इन्चार्ज बनाउने कि नबनाउने भन्नेमा छलफल भएको थियो। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली, महासचिव विष्णु पौडेल र ईश्वर पोखरेल उनीहरूलाई बनाउने पक्षमा छन्। प्रदेश कमिटी र जिल्ला कमिटीका अध्यक्ष र सचिव बनाउँदा यो मान्यता खण्डित भइसकेको तर्क गरेका छन्। तर माधव कुमार नेपाल सहितका नेताहरूले दोहोरो जिम्मेवारी दिन नहुने अडानमा रहे, जसका कारण आजको बैठकमा कुनै निर्णय गर्न नसकेको एक नेताले जानकारी दिए। छलफलमा अध्यक्ष मध्येका एक पुष्पकमल दाहाल प्रचण्ड भने बीचबीचमा देखिएका छन्। सचिवालय बैठक भोलि फेरि बस्ने गरी स्थगित भएको छ। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रवक्ता नारायणकाजी श्रेष्ठ प्रकाशले छलफललाई भोलि पूर्णता दिएर जिल्ला इन्चार्ज तथा सह इन्चार्ज तोकिने जानकारी दिए। नेकपामा नीति तथा विचार, तल्लो तहको एकता प्रक्रिया, राजनीतिक प्रतिवेदन, सरकार सञ्चालनको तरिका, सत्ताको नेतृत्व लगायतका विषयमा मतभेद रहेको छ। बैठकको एजेन्डा तय गर्न र उत्पन्न मतभेद मत्थर पार्ने प्रयासमा अध्यक्ष द्वै ओली र दाहालले पछिल्ला तीन दिनमा तीन पटक घन्टौँ छलफल गर्दै आएका थिए।